धेरै धेरै बधाई सन्ध्याकी लाई हाम्रो नयाँ एक सौ यो पेन्टिङ एक्जिबिसन आजबाट सुरु भएको छ भनेर धेरै धेरै बधाई छ। पेन्टिङ एक्जिबिसन भन्ने कुरामा क्लाइम्बिङ गर्ने मान्छेहरू सायदै देखिन्छन् होला। यो चाहिँ म र मेरो टिमको साथीहरूको अगाडि हुन्छ, हामी सबैको लागि एउटा अनौठो निम्ता थियो। वाइ आर वी इन्भाइटेड टु अ पेन्टिङ एक्जिबिसन, वी रियली वन्डर्ड एन्ड वेन वी गट टु नो सन्ध्या देखि मोर एन्ड मोर वी वर फ्यासिनेटेड बाई दिस मल्टी ट्यालेन्टेड वुमन हु इज एन इन्भाइरोमेन्टल इन्जिनियर हु लाइक्स टु राइट पोएम्स and then she paints, and as if painting was not a difficult job in itself, she likes to paint the mountains, the highest mountains of the world. And when we got to meet her, the energy she was oozing as a true lover of this country, that was so touching, and that was just so transferred into us that we could not just have stayed back home on this Saturday afternoon. We had to come here to see how a painter would perceive the same mountain, maybe one of two of those which we have climbed ourselves. हामीले हिमाल चढ्दाखेरि जहाँ जहाँ बस्छौँ त्यहीबाट हामी कल्पनामा पुग्छौँ। हामीले धेरै तालिम गर्नुपर्ने हुन्छ, खाना पनि मिलाइ मिलाइ, यो खाने त्यो नखाने, यो अलि धेरै खाने, अरू केही मान्छेहरूले प्राय वेट घटाउन चाहिँ दौडिरहेको हामी देख्छौँ, हामीले वेट बढाउनुपर्छ। अनि त्यो हिमालय चाहिँ मेरो 500 किलो वेट त खाइदिन्छ भनेर चाहिँ हामी यहाँ अरू थपेर खाइरहन्छौँ। त्यो खाना हामीले जब हिमाल जान्छौँ नि त्यो एउटा एउटा सिटा हामी मिस गर्छौँ, र त्यो बेला भोकमा पेटमा चाहिँ भोक चलिरहेको बेलामा देख्ने हिमाल अर्कै हुन्छ। त्यस्तै जब हामीहरू राति अब हिमालमा हामीलाई धेरै क्वेसन के आउँछ, तपाईँहरू कहिले कसरी जानुहुन्छ, कहाँ जानुहुन्छ, धेरै जस्तो हिमालमा भनेको ओपन स्काई हुन्छ, अनि त्यो बुट लगाएर क्रान्कोन लगाएर युसै लड्नु गएको जस्तो गरेर हामी टोइलेट जानुपर्छ। अनि हामी भन्छौँ यो अहिले मलाई चाहिँ अहिलेको सट्टा भोलि जानु परे भए पनि त हुन्छ, यो भगवान्ले मलाई सराप दिए हो भनेर हामी सोच्छौँ। तर जब हामी राति त्यो टोइलेटको बाहनामा बाहिर निस्किन्छौँ, हिमाल चाँदी जस्तो चल्दैछ, टाढो आकाशमा जुन चन्द्रमालाई हामीले ताराहरू देख्छौँ, त्यो अरू कुनै सहरबाट देखिने, अरू कुनै गाउँबाट देखिने भन्दा ठुलो ठुलो, कसैले त्यो तारालाई पनि सम्झाइदिएको जस्तो, यति विशाल देखिन्छ, यति सुन्दर देखिन्छ। दिनमा हिमाल अर्कै हुन्छ, रातमा हिमाल अर्कै हुन्छ। जब हामी क्याम्पोन लगाएर जब हामी क्याम्प वान भन्छौँ, क्याम्प टू भन्छौँ, हामीले फोटोमा देख्दैनौँ तर त्यहाँ अक्सिजनको लेभल धेरै कम भइसकेको हुन्छ। In that low atmospheric pressure where oxygen is so low that people tear far pages up from their diary because it's too heavy to carry it all the way up. When people break the toothbrush because it's too heavy to carry all the way up. And when we go up and when you see the next step and you know you're so small, you know your steps are so small, and on this huge mountain each minute feels like an hour, and you keep going and you keep going, and those tiny tents on the other end never appear any bigger. You keep going, and then at that time you miss, oh my God, my bedroom, my God, that spider in my bathroom, the annoying neighbor. There is not a single person, single living being you've come across that you won't miss when you're on the mountain. But when you come back to the comfort of the city, of the village, of your bedroom, then you again start missing the mountain. That is the power of mountains. Himal hami sangai hanchha, himal hami sangai runcha, himal deuta ho, ra tei himal risayo bhane manchhele sochna nasakne akalpaniya ghatnaharu pani tei huncha. त्यही हिमालमा सँगसँगै चढ्दाखेरि मभन्दा बलियो देखिने, मभन्दा ठुलो देखिने मान्छे तत्कालै उसको एआरबिआरको मात्र हुन्छ। म के फरक छु त यो मान्छे भन्दा, हामीलाई सोच्न बाध्य बनाउँछ हिमालले। अनि हामी हिमाल हेरेर सोच्छौँ यो हिमाल देउता हो कि के हो। अनि जब बिहानको सूर्यले त्यो हिमाललाई चाहिँ
सुनौलो सुनौलो पार्दै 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 हुने पूर्ण तिन दिन छ। त्यसपछि हामीले के महसुस गर्छौँ भने एकछिनको दुःखमा आत्यो भने त जिन्दगीमा काहीँ पनि पुगिँदैन। टुप्पोमा पुग्नु छ भने त दुई चारवटा दुःख त खेप्नै पर्छ। हिमाल चढ्नेबाट हामीले त्यस्तै त्यस्तै शिक्षा लिँदै अगाडि बढ्छौँ। हाम्रो लागि त हिमाल चढ्नु भनेको एउटा एडभेन्चर स्पोर्ट नभएर तीर्थ नै हो। जीवनको बारेमा, धरतीको बारेमा, पृथ्वीको बारेमा बुझ्ने एउटा मौका हो। हिमाल चढ्दा हामी प्रकृतिको यति नजिक हुन्छौँ, त्यो एउटा हाम्रो मसिनो सानोले हामीलाई यो पृथ्वीसँग जोडिरहेको हुन्छ। हामी प्रकृतिको यति नजिक हुन्छौँ कि एउटा सानो चिजले पनि हामीलाई यहाँबाट पुऱ्याइदिन सक्छ। र हामीले के पनि महसुस गर्छौँ भने त्यो हिमाल पनि त्यत्तिकै संवेदनशील छ। हामीले गरेका साना चिजले पनि त्यो हिमालको अस्तित्व भोलि नरहने अवस्था आउँछ। हामी त्यो सन्तुलन मेन्टेन गरेर अगाडि बढेर परेको हुन्छ। हाम्रा त अनुभवहरू यस्तै यस्तै धेरै धेरै छन्। खानादेखि टोयलेटदेखि समयसम्म पुगेर विश्वकै यो सातै महादेशको अग्र हिमाल चढ्ने मिसनमा छौँ हामी सातजनाको महिला टोली। त्यसमा पाँचवटा हामीले अहिलेसम्म पुरा गरिसकेका छौँ, दुईवटा बाँकी छ। र विश्वभरि नेपालको चन्द्र सूर्य भएको रातो झन्डा फहराउँदा जब त्यो टुप्पोमा पुग्छौँ हामी कहिले हाँस्छौँ, कहिले हामी धुरु धुरु रुन्छौँ, आँसु बगाउँछौँ, गीत गाउँछौँ, नाच्छौँ। हामी भन्छौँ अर्जेन्टिनाको हिमालमा बोल्नु रेशम फेरि गाउँ न, नेपालमा त सधैँ गाएको। अस्ट्रेलियाको हिमालको टुप्पोमा पुग्दा उल्टो हामीलाई रेशम फेरि सुनाउने अस्ट्रेलियनहरू भेट्यौँ हामीले। यस्तै यस्तै अनुभव सँगालेर हामी हिमाल चढ्छौँ। सगरमाथा चढेर आइसकेपछि एउटा ठुलो दुष्प्रयास मैले गरेको थिएँ सन्ध्याजी। मेरो कोठामा एउटा चार्ट पेपर थियो, भोटाइजीमा त्यो पेन्टिङहरू पाउने पसल रहेछ, खोजेको थिएँ त्यहाँ पुगेँ। सोचेँ सानो चिज किन आफ्नो ठुलै पेन्टिङ गर्छु, अनि एउटा चार्ट पेपरमा ओइल पेन्टिङ ल्याएर त्यो केमा डुबाउँछु पनि मलाई थाहा थिएन। मैले घट्न थालेँ, म कभरमा त बनाउँछु भनेर मैले बनाएको छु पेन्टिङमा एउटा, मैले तम्थेँ। अनि त्यो बनाउँदाखेरि जति मेरो सगरमाथा चढ्दाखेरि मलाई ज्वरो आएको थिएन त्यति ज्वरो मलाई त्यो पेन्टिङ बनाउने बेलामा आयो। किनभने सगरमाथा त मैले एउटा बाटोबाट हिँडेको थिएँ, त्यो बाटो मलाई राम्रोसित याद छ। तर त्यो पेन्टिङ गर्नुलाई अर्को वास्तै नगरेको फोटो पनि हेर्नु पऱ्यो। त्यहाँको कुन चाहिँ ढुङ्गा अलिकति कालो छ, कुन चाहिँ ढुङ्गा अलिकति कमिलो छ, कहाँ हिउँ धेरै छ, कहाँ कम छ, कहाँ चुच्चो बढी छ, कहाँ तेर्सो बढी छ, सबै मसिनोसित हेरेर त्यो गराउने भनेको त ओहो यो चाहिँ अर्को सगरमाथा चढ्नु रहेछ भन्ने कुरा मैले त्यतिखेर नै महसुस गराएको थिएँ। जब तपाईँको यहाँ पेन्टिङहरू देखिरहेको छु, यो पेन्टिङको बिहानको रूप, बेलुकाको रूप, तालमा छाया परिरहेको रूप, यो विभिन्न उत्सवको रूपहरू देखिरहेको छु, मलाई लाग्छ तपाईँले करेन्टले सगरमाथा वा कुनै हिमाल नगर्नु भए पनि तपाईँले हिमालभन्दा माथि पुगेर हिमाललाई धेरै कोणमा हेरिसक्नु भएको छ। तपाईँको यो एउटा आफैमा तीर्थहरूको यात्राको लागि पनि म तपाईँलाई एकदमै बधाई दिन चाहन्छु। र हामी कम्तीमा नेपाली भएको नाताले सधैँ एउटा किताबीय ज्ञान जस्तो सगरमाथा नेपालमा छ, विश्वका आठवटा सबभन्दा अग्ला हिमाल हाम्रो देशमा छ भनी त्योसँगको अरू कुनै न हाम्रो भावनात्मक नाता न यसको चाहिँ हामीलाई हाम्रो जीवितोपार्जनसँग केही नाता हुनसक्छ। त्योबाट डिट्याच भएर बस्ने, खालि हिमालमै जानेले मात्र हिमाललाई माया गर्ने त्यो अवस्थामा परिवर्तन ल्याउनको लागि तपाईँको यो जुन पहल छ, जुन प्रयास छ, यो एकदमै महत्त्वपूर्ण छ। तपाईँले हिमाल र नेपाललाई एकसाथमा, जे बाँकी नेपालीहरूलाई एकसाथमा ल्याउने एक सूत्रमा बाँध्ने एउटा प्रयास गर्नुभएको छ। यसमा हामी यसको एउटा आजको दिनमा पार्ट हुन पाउँदा एकदमै हामीले खुसी महसुस गरिरहेको छौँ। हामीलाई सम्झिनुभयो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र तपाईँको यो पेन्टिङहरूले गर्दा धेरैजनालाई नेपालको हिमालसँग जोड म शुभकामना दिन चाहन्छु।